नमस्ते साथीहरु, तपाईहरुलाई फेरि पनि यसमा स्वागत छ। आजको यो भिडियोमा मैले एउटा एपको बारेमा बताउँछु। चाँचो तपाईहरुले साथीहरुलाई रेफर गर्न सक्नुभयो भने पर रेफर 10 रुपैयाँ पाउन सक्नुहुन्छ र यो चाहिँ नेपाली एप रहेको छ। पेमेन्ट चाहिँ तपाईहरुले आफ्नो इसेवा खल्ती मा चाहिँ सजिलै पाउन सक्नुहुन्छ। सो कुन एप हो अनि यसमा हामीले चाहिँ कसरी अर्न गर्ने सबै कुरा बताउँछु। यसमा तपाईहरुले रेफर गरेर पर रेफर 10 रुपैयाँ कमाउनको साथै सेल्फ अर्निङ पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ सबै कुराहरू तपाईहरुलाई यो भिडियोमा बताउनेछु। मैले चाहिँ डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँहरूको प्ले स्टोर ओपन हुन्छ र तपाईँहरूको अघि चाहिँ यहाँ खेल कमाई भन्ने एप आउँछ। यो एपलाई चाहिँ तपाईँहरूले सिम्पल इन्स्टल गर्नुहोला। म चाहिँ अलरेडी इन्स्टल गरेको छु, अब चाहिँ म यसलाई चाहिँ ओपन गरेँ। ओके, अब ओपन गरेपछि यहाँ चाहिँ हामीले नोटिफिकेसनको पर्मिसन मागेको छ, एलो गरौँ। अब चाहिँ हामीले यहाँबाट गुगलमा चाहिँ हामीले सेलेक्ट गरेछौँ र यहाँबाट चाहिँ हामीले कुन एकाउन्टमा चाहिँ यसबाट एकाउन्ट क्रिएट गर्ने त्यसलाई सेलेक्ट गरेर यसलाई ओके गरौँ। यति गरेपछि यहाँ चाहिँ हाम्रो एकाउन्ट सक्सेसफुली क्रिएट भइसकेको छ। एकाउन्ट क्रिएट भइसकेपछि यहाँ चाहिँ हामीले 10 कोइन पाएका छौँ। ओके, अब यसमा चाहिँ हामीले के कसरी अर्निङ गर्न सकिन्छ सबै कुराहरू म तपाईँहरूलाई भन्नेछु। सो सुरुमा चाहिँ यहाँ हाम्रो रहेको छ विड्रको अप्सन। सो विड्रको अप्सन भन्दा पनि पहिला चाहिँ म तपाईँहरूलाई यसमा चाहिँ रेफरको बारेमा बताउँछु। लास्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ रेफरल एन्ड अन भनेर चाहिँ यहाँ 1250 कोइन देखाएको छ, यसमा चाहिँ क्लिक गरौँ। ओके, यसमा चाहिँ हामीले पर रेफरल चाहिँ 10 रुपियाँ पाउँछौँ यदि सक्सेसफुल रेफरल भयो भने। अब यसमा चाहिँ तपाईँहरूले रेफरल गर्नुको लागि के गर्नुपर्छ भन्दा चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई रेफरल गर्नु होइन, साथीहरूले चाहिँ यसमा 1000 कोइन बनाइसकेपछि बल्ल तपाईँहरूको चाहिँ साथीले रेफरल कोड युज गर्न मिल्छ। तपाईँहरूले साथीहरूलाई भन्नु यसमा कोइन युज कोइन बना अर्निङ गर्नको लागि कोइन अर्निङ कसरी गर्ने म एकछिनपछि भन्छु। साथीहरूले जब 1000 कोइनभन्दा बढी कलेक्ट गर्छ त्यसपछि तपाईँहरूको रिफल कोड चाहिँ उसले यहाँ हालेर चाहिँ सब्मिट गर्छ भने साथीले चाहिँ 250 कोइन पाउँछ। 250 कोइन भनेको 2 रुपियाँ होइन, तपाईँहरूले चाहिँ 10 रुपियाँ पाउनुहुन्छ है। अब जस्ट म चाहिँ यसलाई ब्याक गरेँ। अब यसमा चाहिँ हामीले पहिला कोइन कसरी कलेक्ट गर्ने त्यसको लागि चाहिँ तपाईँहरूलाई सुरुमा एउटा अप्सन आउँछ सर्वे अफर, यहाँ चाहिँ यो अहिले एभाइलेबल छैन होइन, तपाईँहरूले हेर्नु होला तपाईँहरूको मोबाइलमा एभाइलेबल हुनसक्छ। त्यसपछि अर्को अर्निङ अप्सन भनेको छ प्ले गेम्स, यहाँबाट तपाईँहरूले 6 कोइन कलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। जस्ट यसमा चाहिँ हामीले क्लिक गरौँ। यसमा क्लिक गरेपछि यहाँ चाहिँ हामीलाई गेमको विभिन्न क्याटेगोरीहरू देखाएको छ, एक्सन, एडभेन्चर, एक्रेड, स्ट्राटेजी, पजल एन्ड लोजिक, स्पोर्ट्स एन्ड ड्रेसिङ। सो यहाँमध्ये तपाईँहरूलाई कुन क्याटेगोरीको गेम मनपर्छ त्यसलाई सेलेक्ट गर्नु। मैले चाहिँ एक्सन सेलेक्ट गरेँ। यहाँ चाहिँ हामीले 1 मिनट खेलिसकेपछि चाहिँ रिवार्ड क्लेम गर्नुपर्छ भनेको छ। सो 1 मिनटसम्म चाहिँ हामी यहाँमध्ये जुनसुकै गेमहरू पनि प्ले चाहिँ गर्न सक्छौँ। ओके, यहाँ चाहिँ हाम्रो टाइम अप भनेर देखाएको छ। अब चाहिँ हामीले मोबाइलको ब्याक प्रेस गरौँ, यहाँ चाहिँ हाम्रो कट गर्ने अप्सन छ, यसलाई चाहिँ क्लिक गरौँ। यति गरेपछि यहाँ चाहिँ हामीलाई क्लेम रिवार्डको अप्सन आएको छ, यसमा चाहिँ क्लिक गरौँ। यसमा क्लिक गरेपछि 10 सेकेन्डको चाहिँ एउटा भिडियो एड आउँछ, यसलाई चाहिँ हामीले स्किप गरौँ। अब ओके, भिडियो एड सकिसकेको छ, यहाँ चाहिँ 6 कोइन एडेड भनेको छ। अब यहाँ फेरि तपाईँहरूले कुन क्याटेगोरीको गेम मनपर्छ त्यही क्याटेगोरीको गेमलाई सेलेक्ट गर्ने। त्यसपछि 1 मिनटसम्म यहाँ खेल्नको लागि भनेको छ, सो 1 मिनटसम्म खेल्ने। र यहाँ चाहिँ हामीलाई टाइम अप भनिसकेको छ। अब चाहिँ हामी यहाँ कट गरौँ। कट गरिसकेपछि फेरि क्लेम रिवार्ड भन्ने आउँछ, यसमा क्लिक गर्ने। यसमा चाहिँ हाम्रो जस्ट 5 सेकेन्डको चाहिँ एउटा भिडियो एड आउँछ। 5 सेकेन्ड एड हेरिसकेपछि यसलाई चाहिँ हामीले माथि कटको अप्सन आउँछ। त्यसपछि यहाँ 5 सेकेन्ड एकछिन लोडेड हुन्छ र यो एडलाई पनि हामीले सक्सेसफुली यसरी कट गर्न सकिन्छ। यसरी चाहिँ मैले 12 कोइन भर्खरै कलेक्ट गरिसकेँ, अब ब्याक गरेँ। हेर्ने हो भने यहाँ चाहिँ हाम्रो 22 कोइन भएको छ, 10 कोइन जोइन हुँदा अनि 6 कोइन चाहिँ गेम खेलेर अर्निङ गरौँ। अब चाहिँ हामीलाई अर्को अर्निङ अप्सन रहेको छ प्ले क्विज भन्ने, यसमा पनि 6 कोइन छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि तपाईँहरूले क्विजको चाहिँ कुन क्याटेगोरीमा क्विज खेल्न चाहनुहुन्छ भनेको छ। जस्ट म चाहिँ यहाँ ब्रेन टेस्टरमा क्लिक गरेँ। अब यहाँ पनि हामीले चाहिँ 1 मिनट खेलिसकेपछि कोइनलाई चाहिँ कलेक्ट गर्ने भनेको छ। यहाँ चाहिँ मैले ब्रेन टेस्टरलाई चाहिँ प्ले गरेँ। सो हेरौँ अब यहाँ चाहिँ हामी क्विज खेल्नेछौँ 1 मिनटसम्म। यहाँ चाहिँ XXVP के स्ट्यान्ड गर्छ भनेको छ, सायद एक्स भनेको सायद 425 होला, सरी रङ भयो, 25 मात्र रहेछ। त्यसपछि वाट इज द थर्ड लेटर अफ नोइस भनेछ, NOI। ओके, त्यसपछि हाउ मेनी लेटर आर इन द वर्ड, FI, NI, SHED, 7, सरी मिस्टेक भएछ, 8 रहेछ। ओके, वाट इज द थर्ड लास्ट लेटर इन द वर्ड भनेको चाहिँ स्पेसल आई, थर्ड लेटर अफ डिसिज यस। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ क्विजहरू चाहिँ यहाँ
खेल्न सक्नुहुन्छ नि ब्रेन टेस्टर. अब यहाँ चाहिँ हाम्रो टाइम अप भनिसकेको छ. अब चाहिँ हामीले माथि यो ब्याक गर्ने अप्सन छ नि, यो जुन यो क्रस होइन क्रस आएको छ नि भने तपाईँहरूले मोबाइलको ब्याक बटन प्रेस गर्दा नि हुन्छ. त्यसपछि अब चाहिँ हामीलाई क्लेम रिवार्ड भन्ने छ, यसमा क्लिक गरौँ. यसमा क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो 5 सेकेन्डको एड हुन्छ. सो 5 सेकेन्ड हेरिसकेपछि चाहिँ हामीलाई चाहिँ यसलाई माथिबाट चाहिँ यसलाई सजिलै चाहिँ हामीले यसलाई स्किप गर्न सक्छौँ. ओके स्किप. सो यसरी पनि हामीलाई चाहिँ यहाँ फेरि 6 क्विन एड भएको छ. यस्तै गर्दै तपाईँहरूले क्याटेगोरी सेलेक्ट गर्दै 1 मिनट खेल्दै ब्याक हुँदै क्लेम रिवार्ड गरेर यहाँबाट 6 क्विन गरेर कलेक्ट गर्न सक्नुहुन्छ होइन. त्यस्तै गर्दै अर्को अर्निङ अप्सन रहेको छ वाच भिडियो भन्ने होइन. यसमा चाहिँ तपाईँहरूले एउटा भिडियो हेरेको 2 क्विन पाउनुहुन्छ भनेको छ. जस्ट यसमा क्लिक गर्नुहोला. यसमा क्लिक गरेपछि एउटा चाहिँ लगभग 30 सेकेन्डको भिडियो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ. ओके यसरी चाहिँ तपाईँहरूले 30 सेकेन्डको भिडियो आएर हेर्दै 2 क्विन पनि कलेक्ट गर्न सक्नुहुन्छ. लास्टमा चाहिँ यो रेफरल एन्ड अर्न भन्ने छ. सो यसमा चाहिँ तपाईँहरूले साथीहरूलाई चाहिँ पहिला 1000 क्विन कलेक्ट गर्नु भन्नु, त्यसपछि आफ्नो रेफरल कोड हाल्न भन्नु, उनीहरूले 2 रुपियाँ पाउँछन्, तपाईँहरूले 10 रुपियाँ पाउनुहुन्छ. सो यसरी चाहिँ गर्न सक्नुहुन्छ. अब चाहिँ कुरा रह्यो विड्रलको. विड्रलको लागि तपाईँहरूले यहाँ विड्र भन्ने अप्सन देख्न सक्नुहुन्छ होइन. सो विड्रमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला. विड्रमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँहरूले 6250 क्विनको चाहिँ 50 रुपियाँ खल्तीमा, 12500 क्विनको 100 रुपियाँ खल्तीमा, 12500 क्विनको इस्युआको 100 रुपियाँ र 16000 क्विनमा चाहिँ तपाईँहरूले पेयरको 1 डलर पाउन सक्नुहुन्छ. अब जब तपाईँहरूको क्विन पुग्छ तब यसलाई सिलेक्ट गरेर यहाँ चाहिँ तपाईँहरूले अब इस्युमा विड्रल गर्ने भए इस्युआ नम्बर, खल्तीमा विड्रल गर्ने भए खल्तीको नम्बर र पेयरमा विड्रल गर्ने भए पेयरको एड्रेस हालेर यहाँबाट तपाईँहरूले विड्रल गर्न सक्नुहुन्छ. र कुनै पनि कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब बक्समा गएर यिनीहरूको च्यानल सब्सक्राइब गर्नुहोला. त्यही चाहिँ तपाईँहरूले यिनीहरूको कन्ट्याक्ट इमेल पाउन सक्नुहुन्छ. र तपाईँहरूले क्रिकेटसँग रिलेटेड न्युज जान्ने भए तल लास्टमा एउटा यो ब्यानर रहेको छ, यो ब्यानरमा क्लिक गर्नुभयो भने त तपाईँहरूले क्रिकेटसँग रिलेटेड युजहरू पाउन सक्नुहुन्छ. सो आजको लागि भिडियो यति नै हो. आशा छ तपाईँहरूलाई भिडियो मन परेको छ. भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला. च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु. भिडियो अहिलेसम्म मेरो साथी भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद.